देशकै पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको जन्म दुई हजार नौ साल जेठ पच्चिस गते विराटनगरमा भयो स्नातकसम्मको शिक्षा दीक्षा महेन्द्र मोरङ कलेज विराटनगरमा हासिल गरेपछि राजनीतिशास्त्रमा स्नातकोत्तरका लागि सुशीला कार्कीको गन्तव्य बन्यो बनारसस्थित हिन्दू विश्वविद्यालय त्यसबाहेक उहाँ त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक पनि हुनुहुन्छ र यही बेलादेखि कानुन कर्ममा पनि उहाँको सक्रियता बढ्दै गयो दुई हजार पैँतिस सालदेखि अधिवक्ताका रूपमा काम थाल्नु भएकी कार्कीले तीन वर्ष महेन्द्र बहुमुखी क्याम्पस धरानमा अध्यापन समेत गर्नुभयो कार्कीको करियर ग्राफले दुई हजार एकसठी पुष पाँच गते वरिष्ठ अधिवक्ता दुई हजार पैँसठी माघ नौ गतेदेखि सर्वोच्च अदालतको अस्थायी न्यायाधीश दुई हजार सडसठी दुई गते सर्वोच्च अदालतको स्थायी न्यायाधीशको खुड्किलो पार गर्दै त्यसको छ वर्षपछि दुई हजार तिहत्तर असारमा प्रधान न्यायाधीशका रूपमा नेपालको न्याय क्षेत्रको नेपाल नेतृत्वमा उहाँलाई पुर्याएको देखाउँछ उहाँको कार्यकालमा विशेष परिस्थितिमा पनि निकै बोल्ड र देशहितको पक्षमा फैसला र आदेशहरू भए जनता सामु लोकप्रिय न्यायाधीश र प्रधान न्यायाधीशका रूपमा कार्कीको परिचय विस्तारित हुँदै गयो दुई हजार अडसट्ठी फागुन नौ गते न्यायाधीशद्वय सुशीला कार्की र तर्कराज भट्टको संयुक्त इजलासले झण्डा हल्लाउँदै मुद्दाको सुनुवाईमा पुगेका बहालवाला सूचना तथा सञ्चार मन्त्री जेपी गुप्तालाई भ्रष्टाचार सम्बन्धी मुद्दामा दोषी ठहर गरी इजलासबाटै जेल पठाउने आदेश भयो यसले उहाँ कुनै पनि खालको शक्तिको प्रभावबाट मुक्त हुनुहुन्छ भन्ने पुष्टि गरिदियो त्यति मात्र होइन नेपाल प्रहरीको महानिरीक्षकमा प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक जयबहादुर चन्दलाई नियुक्त गर्ने तत्कालीन मन्त्री परिषदको निर्णयलाई खारेज गर्ने उहाँको फैसला पनि सम्झना लायकको छ यस्तै बोल्ड र निडर न्याय न्यायनिरूपणकै कारण नेपालको पहिलो महिला प्रधान न्यायाधीश कार्कीले महाभियोग पनि बिहोर्नु पर्यो यद्यपि पछि उक्त महाभियोग प्रस्ताव कानूनसम्म सम्मत नरहेको भन्दै न्यायाधीश चोलेन्द्र शमशेर जबराले अन्तरिम आदेश जारी गरे झण्डै चालिस वर्षको न्याय निरूपणको यात्रामा सुशीला कार्कीको साहस सफलता र सङ्घर्षका बारेमा आजको कार्यक्रममा उहाँसँगै कुराकानी गर्दैछौ स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा नमस्कार यहाँको बाल्यकाल कसरी बित्यो हामी धेरै त्यो बेलाको धेरै सन्तानहरू हो छोराछोरी होइन कतिजना हुनुहुन्थ्यो हामीहरू सातजना पाँचजना छोरी दुईजना छोरा बच्चा छोरा म चाहिँ सबभन्दा जेठी छोरी भएको हुनाले छोरामा पनि छोरीमा पनि जेठी भएको हुनाले विशेष माया चाहिँ मैले पाएको अनि हाम्रो घरमा पढाउनुपर्छ भन्ने एउटा संस्कार हजुर उहाँहरू हामीले त दुःख पायौँ तिमीहरूले त पढ्नुपर्छ भन्ने हजुर नै त्यस्तो त्यस्तो मुआले पनि एसएलसी चाहिँ नगरेको त्योभन्दा मुनिसम्म चाहिँ पढेको हुनाले त्यसो भए यहाँको व्यक्तित्व विकास शिक्षाको अवसरहरूमा चाहिँ परिवार नै एकदमै पोजिटिभ त्यो कुनै यति पोजिटिभ कि पढाउनै पर्छ छोरीहरूलाई पढाउनै पर्छ भन्ने छोरालाई पनि छोरीलाई पनि समान अधिकार दिएकै हो बाहिर अरू समाज चाहिँ कसो चाहिँ तपाईँकोदेखि बाहेक त्यति बेलाको अब मेरो वरपरको समाज त मेरा साथीहरू जो थिए सँगै मसँग खेल्ने नि त्यो के ढोल बगैँचा खेल्ने कुदिएर त्यो गर्ने कम्पिटिसन गर्ने त्यो खेल्ने साथीहरू त बिचरा चौध पन्ध्र सोह्रमा बिहा भयो गए उनीहरू कसैले पनि म जति एसएलसीसम्म गरेँ त्यो कसैले पनि म जति पढ्ने भन्ने त्यस्तो केही उ गरेन मेरो चाहिँ बुवाले नै भन्नुहुन्थ्यो मुवाले पनि भन्नुहुन्थ्यो केही बन्नुपर्छ केही गर्नुपर्छ यसरी ऊ चाहिँ हुँदैन अब त समान अर्कै बेला आयो भन्ने एकदम खुसी हुने के यस्तो एस एसएहरू लेखेको रहेछ कविताहरू लेखेको रहेछ भने त्यो पढेर एकदम खुसी हुने के बुवाहरू हो यस्तो जान्ने छ यो भन्ने यसले गर्छ भन्ने त्यस्तो स्कुलमा सकेन भने घरमा टिचर राखेर रा पढाउने एक्स्ट्रा टिचर राखेर रा पढाउने त्यो टिचरलाई के खुवाउनुपर्छ त्यो राम्रोसँग बच्चा पढाइदिन्छ भनेर त्यसलाई आँप पाकेको बेलामा पाकेर खुवाए हुन्छ कि सर्बत बनाएर खुवाएर हुन्छ कि पहिले चियाको चलन चाहिँ थिएन दुध खान दिएर हुन्छ कि त्यसलाई उसलाई एकदमै उ गरेर मान गरेर खानै खुवाएर हुन्छ कि त्यसरी त्यो टिचरलाई चाहिँ भनेर अनि पढाउने त्यो कसरी भयो त पऱ्यो किनभने समाज त्यो बेलाको नेपाली समाज त्यति धेरै प्रगतिशील सोच्ने खालको थिएन कि खुला थिएन उधार थिएन मेरो पिताजी चाहिँ अब सुरुदेखि नै उहाँहरूको सङ्गत चाहिँ बिपी कोइरालासँग गिरिजाप्रसाद कोइरालाहरूसँग त्यो फ्यामिलीसँग सङ्गत र पार्टीमा लाग्नुभएको अनि एकदम एडभान्स सोचाइ सोचाइ इभेन मेरो ग्रान्ड मदर पनि महिला सङ्घमा हुनुहुन्थ्यो अनि एकदम ब्रोड सोचाइ असाध्यै ब्रोड सोचाइ के उनीहरूको एकदमै त्यो पढाउनुपर्छ लेखाउनुपर्छ बच्चाहरूले अब त गरेर खानुपर्छ इभन एक दिन के भन्नु हो भने त्यो टपरा गाँसिरहेको बेलामा हजुरमा मलाई पनि सिकाइदिनु नि भन्दा हे यो दुःखी काम के गर्नु तिमीहरू अमेरिका इङ्ल्यान्ड इङ्ल्यान्ड कहाँ कहाँ पुग्छौ होला यिनीहरू तिमीहरूलाई किन चाहियो यस्तो भन्ने हजुरबुवाले भन्नुभयो mm. बुवाले चाहिँ अमेरिका इङ्ग्ल्यान्डमा पनि यिनीहरूले यो देखाउनुपर्छ सिकाइदिनु भन्ने बुवा चाहिँ <laughs> <laughs> त्यस्तो वातावरण त्यो स्कुली जीवन जतिखेर स्कुल पढ्दै हुनुहुन्थ्यो विराटनगरमा बसेर त्यतिखेरका साथीहरू अहिले भेट हुन्छ के भन्नुहुन्छ उहाँहरू कसै कसैसँग भेट हुन्छ वरपरकोसँग तर सबैसँग भेट हुँदैन प्राय हाउसवाइफ छन् र उनीहरूसँग मेरो भलाकुसारी यसो कुराकानी अनि एउटालाई भेट्यो भने सबैको बारेमा सोध्छु कहाँ के छ को के गर्दैछ तपाईँको यो सफलता देख्दा तपाईँको यो जुन हासिल गर्नुभयो नि त्यसलाई चाहिँ के भन्नुहुन्छ उहाँले उनीहरू अब मसँग त एक्सप्रेस गरे त कहिले छैन तर मसँग उनीहरू खुसी छन् अब मलाई तिमीले त यति गऱ कमसेकम त्यो बेलादेखि नै हामीलाई लाग्छ उनीहरूको भनाइ के भने तिमीहरूलाई हामीलाई के लाग्छ भने तिमी केही बन्छौ भन्ने चाहिँ हामीलाई त्यो बेलामा लागेको थियो भन्छन् उनीहरू mm. त्यो मेरो स्वभाव इत्यादि देखेर एकदमै लाउने खानेतिर मेरो कुनै इन्ट्रेस्ट थिएन जम्मा तिन जोड लुगा हुन्थ्यो हामीसँग दुइटा घरमा बस्ने एउटा बाहिर जाने अथवा भनौँ एउटा ड्रेस त्यति हुन्थ्यो हामीसँग mm. लुगामा हामी त्यति जोड बल दिँदैनथ्यौँ केही हाम्रा साथीहरू थिए अब हैसियत राम्रै भएका पनि थिए उनीहरू चाहिँ अलि लाएर ओरेर यताउति गरेर हिँड्ने भन्ने त्यो थियो मेरो चाहिँ पढाइतिरै नै बढी पढाइतिर थियो सत्र अठारसम्ममा त प्राय सबैको बिहा भयो तिनीहरूको सबैको बिहा भयो पञ्चायतकालमा विद्यार्थी राजनीतिमा लाग्नुभयो पछि जब वकालत सुरु गर्नुभयो तिनै विद्रोही नेताहरूको मुद्दा हेर्न थाल्नु भयो डर लाग्दैन थियो त्यो पञ्चायतकालको सरकारसँग अब पोलिटिकल्ली हामी कन्सस जस्तो अब स्टुडेन्ट युनियनहरूमा पनि चुनावमा पनि हामी उठ्यौँ आन्दोलनहरूमा पनि गयौँ अनि फ्यामिली ब्याकग्राउन्ड त्यस्तो पिताजी नै त्यस्तो परिवारले त्यो मन नपराउने थिएन फेरि पहिला स्टुडेन्ट पोलिटिक्समा लाग्यो अथवादेखि राजनीतिमा लाग्यो भने परिवारले यो चाहिँ राम्रो होइन भनेर रा, कहिले भनेन परिवारले राजनीतिक चेत भएको परिवार थियो इभेन कस्तो भने प्रहरीहरू आफ्नो परिवारभित्रको मान्छेलाई यसलाई भोलि नै एरेस्ट गर्न सक्छ ऊ गर्न सक्छ यताउति भनेर भन्यो भने पनि परिवारले त्यो फिल गरेन तपाईँहरू अलिक कन्ट्रोल गर्नुहोस् उसलाई चाहिँ अलिक गाह्रो छ भनेर भन्यो भने पनि मैले परिवारले फिल गरेको चाहिँ देखिनँ क्या बरु रातारात भगाइदिने भन्ने भने गरेँ होइन तर परिवारले तैँले यो किन गरेको तिमीले किन यो गरेको भनेर कहिले पनि त्यो इन्क्वायरी परिवारले गरेन त्यो गर्दै गर्नु उनीहरूले त्यसलाई त्यस्तो नराम्रो मानेन परिवारले पनि त्यो इन्भाइरोमेन्ट चारैतिरको इन्भाइरोमेन्ट पनि त्यही हो र अर्को कुरा के थियो भने सुरुमा त पहिले चाहिँ पिताजीको डाक्टर बनाउने इन्ट्रेस्ट थियो मेरो अलिकति म्याथमेटिक्स कम अनि उमेर कम त्यो कुराले गर्दाखेरि चाहिँ सम्भव भएन होइन त्यही ते त एकापट्टि राजनीतिक दलको झन्डा बोकेर रा विद्यार्थी राजनीतिमा होमिसकेको मान्छे पछि आएर वकालत पेसातिर लाग्नुभयो अनि त्यहाँ तपाईँको यात्रा जुन थियो नि कहाँ कहाँबाट मोडियो यतापट्टि अब यस्तो भयो त्यो के अरे मास्टर डिग्री गर्नलाई म बिएचयूमा गएँ बनारस हिन्दू युनिभर्सिटीमा त्यहाँ पोलिटिकल सङ्गत त यसै घरमा त थियो त्यहाँ पनि भयो होइन बिपी कोइरालादेखि लिएर गिरिजाप्रसाद कोइरालादेखि लिएर सबैसँग त्यहाँ भेट भयो नुना आमाहरूसँग सुशीला आमाहरूसँग यिनीहरूसँग पोलिटिकल जति पनि एक्टिभिस्ट थिए सबैसँग त्यहाँ भेट भयो अनि इभेन बनारस हिन्दू युनिभर्सिटीमा पनि हामीले स्टुडेन्ट युनियन नेपालको पोलिटिक्स हामीले त्यहाँ गऱ्यौँ फर्केर आइसकेपछि एउटा के फिल हो भने यदि पोलिटिक्सतिर जाने हो भने त्यसको प्रोटेक्सन चाहिँ ओकालतमा हुन्छ भन्ने आयो अर्को कुरा या त तिमी डक्टर बन यदि तिमी त्यतिखेरको वातावरण या त तिमी प्रस्परटी चाहन्छौ भने डक्टर बन या त वकिल त्यो त इन्भाइरोमेन्ट नै त्यतिखेरको वातावरणमा प्रचलन पनि थियो कि त वकिल बन नाम चाहिन्छ भने चा या त तिमी राजनीति के अरे उसमा डाक्टर बन भन्ने हुन्थ्यो त्यो भावना चाहिँ थियो त्यतिखेर यो वकालतले अलिकति प्रोटेक्सन दिन्छ किनभने देशभरिका त्यतिखेरका चार पाँच हजार वकिलहरूले छुटाउनलाई कोसिस गर्ने त्यो एउटा भएको हुनाले त्यसै र अर्को के भने लिभलिहुड पनि हुने वकालतको क्रममा जति पनि मुद्दाहरू हेर्नुहुन्थ्यो विशेष गरी ती नेताहरूको राजनीतिक विषयसँग जोडिएका मुद्दाहरूमा यहाँले बोल्ड डिसिजनहरू गर्नुभएको छ त्यो बेला होइन तत्कालीन सरकारहरूसँग कतिको सहज हुन्थ्यो कतिको गाह्रो हुन्थ्यो गाह्रो त गाह्रै हुन्थ्यो हु। म एकचोटि एउटा कहीँ कुनै बाटोबाट हिँडिरहेको बेलामा हाम्रा राजनीति गर्ने मित्रहरूले तिमी यस्तो बाटोबाट चाहिँ नहिँड तिमीलाई कुनै दिन पनि गोली गोलिहाल्छ भनेर भन्थे होइन त्यतिखेर भन्थे अनि त्यो यस्तो गली साँगुरो उसमा नहिँड भन्थे अनि अञ्चलाधीशहरूले प्रेसर गर्थ्यो तिमी छोडिदियो पोलिटिकल उसमा आऊ तिमीलाई पञ्चायत मन पर्दैन भने सोसल वर्कमा हो हामी हेल्प गर्छौँ बरु भनेर त्यसरी अञ्चलाधीशहरूले पनि भन्थे तर किन हो थाहा छैन एकदमै त्यो त्यो गर्नलाई कुनै झिझक चाहिँ आएन क्या डराउने ओर्ने त्यो चाहिँ आएन थुने भने थुन्छ केही चाहिँ आफ्नो लक्ष्य जे छ त्यसमै अगाडि बढिरहनु भयो राजनीति गर्ने धेरै व्यक्तिले साइड आफ्नो चाहिँ एउटा त्यसलाई चाहिँ एउटा प्रोटेक्सनको मे माध्यम चाहिँ वकालतलाई बनाएको हुनाले हामी पनि त्यसरी नै लाग्यौँ त्यो एरियामा त मलाई भरत मोहन अधिकारी स्वर्गीय होइन कमल प्रसाद कमल प्रसाद कोइरालाहरू हुनुभयो कति मान्छेहरू त्यसमा लागेका धेरै मान्छेहरू लागेको ला जब विवाह गर्नुभयो दुर्गा सुविदीजीसँग नेपालको राजनीतिमा उहाँको आफ्नै छुट्टै खालको परिचय थियो त्यो बेला उहाँले आफ्नो जेल भोग्नुभयो कति समय भूमिगत हुनुभयो त्यो समयमा बिहा गर्ने बित्तिकै त्यो खालको परिस्थिति सामना गर्दै गर्दा कसरी आफूलाई तयार पार्नुभयो होइन यस्तो थियो अब दिनभरि वकालत गऱ्यो घरमा आयो होइन घरमा पनि फेरि दुर्गाजीको एउटा नेचर कस्तो भनेदेखि उहाँ चाहिँ त्यो पोलिटिसियन भनेर हुन नहुने कि त्यो आफ्नो एक डेढ कट्ठाको बारीमा चाहिँ तरकारीहरू लगाएको छ फुलहरू लगाएको छ त्यसैमा लिन् क्या अरू बेलामा अनि म पनि त्यसै गर्ने अब घरमा आयो घरको काम गऱ्यो हप्तामा छ दिन त अदालतमै गयो गयो कुनै प्रोग्राममा गयो कहीँ सेमिनार छ भने गयो कहीँ केही भाषण गर्नु छ भने गयो त्यसरी नै दिन त कट्थ्यो तपाईँ आफैले चाहिँ त्यस्तो खालको धर पकड सहनु पऱ्यो कि परेन आफै पनि जेल बस्नुपर्ने अवस्था आयो त्यो त छ्यालिस सालमा पर्यो त्यो आन्दोलनको पिरियडमा हामीले त्यो महिलाहरूले जुलुस देखाएको थियो त्यो जुलुसको बेलामा चाहिँ पक्रेर एक हामी दु, एक दुईजनालाई चाहिँ एक दुई महिना त्यसपछि त तपाईँलाई आन्दोलन समाप्त भयो अनि हामी वकालत गर्दै हुनुहुन्थ्यो त्यो बेलामा विशेष गरी भ्रष्टाचारका मुद्दाहरूमा बढी फैसलाहरू गर्नुभएको छ यस्ता खालका फैसलाहरू गर्दै गर्दाखेरि चाहिँ शक्ति राजनैतिक शक्तिदेखि लिएर त्योदेखि बाहेकका अरू खालका दबाबहरू भोग्नु पऱ्यो कि परेन कसरी सामना गर्नु नेपालमा त कुरै छैन नि तपाईँलाई ठुल्ठुला नेतै आए नि यो यसमा सफाइ दिए यसमा ऊ गर भनेर भन्नलाई त प्रेसर मसँग भेटेर त होइन बाहिरबाट प्रेसर त कति हो कति हो तपाईँलाई एकदमै एक एक प्रेसर फिल भएको एक दुईवटा घटना हामीसँग सेयर गरिदिनुहोस् न अब व्यक्तिकै नाम चाहिँ नभनौँ के त्यस्ता कुरा नभनौँ दुई चारवटा दुई चार चार पाँचवटा मुद्दामा त्यस्तो भयो एकदमै प्रेसर अनि फोन आउने क्राङ्क कलहरू अब फोनबाट दबाब अब कस्तो भने आ, यो गऱ्यो भने ठिक भन्दैन भने प्रेसर चारैतिर परिवारदेखि लिएर सबै परिवारपट्टिबाटदेखि लिएर सारा धेरै केही मुद्दामा त अत्यन्त तें अति धेरै कुन कुन मुद्दा थिए ती मुद्दाहरू चाहिँ भ्रष्टाचारको मुद्दाहरू भयो रिटहरू भयो त्यसमा अलिक ठुला मान्छे इन्भल्भ भएका मुद्दाहरूमा त एकदमै प्रेसर श्रीमानको पृष्ठभूमिले कहिले आफूलाई दबाब भएको खालको महसुस गर्नु छैन त्यस्तो केही होइन उहाँहरूले गर्नुभएको मुलुकै लागि गरे अब काम हो त्यस्तोले केही प्रेसर भए न्यायालयमा फैसलाहरू विशेष गरी बिचौलियाहरूको आधारमा हुन्छ सुटकेसका आधारमा सुटकेसमा के छ कति छ माल त्यसका आधारमा हुन्छ भनिन्छ कि बाहिर एकदमै हल्ला छ नि त यो सबैले आम नेपालीले सुनिरहेको कुरा ठ्याक्कै त्यस्तै हुन्छ त सबैसँग त्यही हुन्छ मैले किताबमा पनि लेखेको छु आफ्नो अटोबायोग्राफीमा पहिले फर्स्ट डे म बेन्चमा गएर बसेँ अनि त्यहाँ चाहिँ के चलन रहेछ भने त्यो एउटा चलन चाहिँ केही मान्छेहरू टोपी लगाएछ दौरा सुरा लगाएछ कोट लगाएछ बेन्च बेन्चमा नमस्ते नमस्ते गर्दै हिँड्ने क्या उनीहरू प्रत्येक न्यायाधीशलाई यसो नमस्ते गर्दै अब कसलाई कसलाई गर्थे मलाई थाहा छैन नमस्ते गर्थे तर हजुरलाई चाहिँ गर्थे मलाई पनि आएर गर्थ्यो अनि मेरो गुरुजी छ क्या एउटा रमेश मर्जन भन्ने त्यो चाहिँ यङ केटो त्यसले एक दिन मलाई गाडीमा के भनौँ भने श्रीमान हजुरलाई म एउटा कुरा भनौँ भनेर भन्यो प्रष्ट बोल्छ त्यो यहाँको सवारी चालक त्यो दौरा सोराल टोपी लगाएर हजुरलाई नमस्ते नमस्ते गर्ने मान्छेहरू हुन्छ त्योसँग चाहिँ बचिसोस् चा। त्यसको नमस्ते हजुरले स्वीकार नगर्नु त्यो नमस्ते फर्काउनु भयो भने देखिस् मैले श्रीमानलाई चिनेको छ अब तेरो काम हुन्छ भन्छ त्यसले कति पैसा उघर्छ त्यो मान्छेहरूसँग झगे मुद्दावालाहरूसँग त्यस कारणले त्यसको नमस्ताहरू चाहिँ हजुरले टाउको पनि ननिर्वाउनु फर्काउँदा पनि नफर्काउनु भने एउटा शिक्षा त त्यसले मलाई सुरुमै दिइहाल्यो होइन अनि त्यो एउटा रहेछ त्यो चलन भनेको त्यो चलन अहिले पनि अर्को पनि छ अर्को कस्तो छ मेरो पिएसओ बाहिर बस्ने लेडिज पिएसओ ती उसले के भन्यो भने आमा श्रीमान म त छक्क परेँ आत्त भनेर भने के भयो भनेर भनेर भन न भनेर भनेको उसले के भन्यो भने हजुरको बेन्चमा मुद्दा पऱ्यो भनेर दुई तिनवटा मान्छेहरू त आएर लो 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 ल यो राक्षेस्नीनीका मुद्दा परेछ अहिले हटाऊ अहिले हटाऊ अहिले हटाउ नभए यसले मुद्दा हराइदिन्छ यो मान्छे एकदम यो कडा राक्षसनी हो यसले हाम्रो मुद्दा हराइदिन्छ जिताई हराइदिन्छ जिताउँदिन लु हटाऊ हटाउसो पो भनिरहेको भनेर भनि तपाईँले गर्ने मुद्दाको फैसलाहरू नै त्यस्तै खालका हुन्थे यहाँ चाहिँ अलिक बढी आलोचना चाहिँ मैला भएको कारणले गर्दा खेप्नु पऱ्यो तपाईँ इजलासभन्दा बाहिर हुनुहुन्छ तपाईँ एउटा सामान्य म नै भनौँ न सुशीला कार्की सामान्य हो यसो हेर्दा म जजमा को पोस्टमा छु त्यति नहो कुरा त जब तपाईँ त्यो बेन्चमा गएर बस्नुहुन्छ बेन्चमा गइसकेपछि अरूलाई के हुन्छ मलाई थाहा छैन मेरो मानसिकता अर्कै कुर्सीमा बसिसकेपछि हातमा कलम छ अब मैले जस्टिस दिनुपर्छ भनेपछि मलाई के लाग्थ्यो भने अब अरूले त देउता चढेको भन्थ्यो होला नि म त भन्दिनँ देवी नै चढ्यो भनेर चाहिँ भन्दिनँ तर मलाई के लाग्छ भने मैले इन्साफ दिनुपर्छ भन्ने भावना चा। चाहिँ ट्याक्क आउने क्या मनमा मैले इन्साफ गर्नुपर्छ चाहे त्यो केसमा महिला होस् चाहे पुरुष होस् चाहे नाबालक होस् चाहे नाबालिका हुन् चाहे अन्याय परेका हुन् चाहे न्याय परेका हुन् मैले न्यायलाई मार्न हुँदैन र अन्याय परेका रहेछन् मान्छेहरू रहेछ भने कानुनले भ्याएसम्म तिनलाई न्याय दिनुपर्छ भन्ने भावना चाहिँ मैले मलाई आउने थियो क्या त्यो फिलिङ आउने मैले दायाँ बायाँ गर्न हुँदैन अनि त्यो गर्ने क्रममा कहियौँ जजहरूसँग मेरो रायबाजी भयो भन्नाले उनका उसँग म सहमत भइ सहमत भइनँ क्या म मैले मभन्दा सिनियर हो यसलाई चाहिँ स्वीकार गरौँ भनेर मैले मानिनँ मलाई लागेकोमा मैले उ गरेँ नेपालको परिवेशमा चाहिँ जब निर्णय तहमा महिला पुग्छन् ती महिलाहरूलाई त्यहाँ पुग्नको लागि ती र त्यहीँ टिकिरहनको लागि कति गाह्रो छ कठिन त कठिन छ तपाईँलाई कस्तो भनेदेखि जज हुन कठिन छ तर महिलाले जति राम्रोसँग इन्साफ दिन सक्छ भित्र यदि महिलामा सबै महिलामा होइन अधिकांश महिलामा चाहिँ के हुन्छ भने महिला भनेको आमा हुन्छ महिला भनेको चाहिँ एउटा के भने दया हुन्छ महिलामा एउटा त्यो एउटा कम कोमल भावनाहरू हुन्छ त्यसले गर्दा संसारभरि तपाईँलाई जस्टिस दिनमा महिलाहरूको चाहिँ योगदान राम्रो छ म चाइना गएको बेलामा दुई हजार चौधमा होला त्यहाँ सेभेन्टी पर्सेन्ट महिलाहरू जजहरू र त्यहाँ चाइनामा के भन्थे भने त्यहाँको जजहरू सिनियर जजहरूले भन्थे यहाँ महिलाहरूले राम्रो काम गरेका छ अहिले अफ्रिकन कन्ट्रीहरूमा पनि तपाईँलाई महिलाहरू एकदम जजमेन्टमा एकदम राम्रो राम्रो एकदम मा, मान्छेको महिलामा के एउटा एउटा सिम्प्याथी पनि हुन्छ प्याथेटिक पनि हुन्छ इम्प्याथी पनि हुन्छ सबै एउटा भावना हुन्छ क्या महिलाले जज जजमेन्ट दिन सक्छन् तर अलिकति डराउँछन् पनि महिलाहरू ठुल्ठुलो जजमेन्ट दिनलाई डराउँछन् र महिलाले जजमेन्ट गर्नलाई कुर्सीमा बसिसकेपछि डराउनु चाहिँ हुँदैन राम्रा छन् फैसला राम्रो गर्छन् सबै कुरामा राम्रो हुँदाहुँदै पनि त्यो जुन ठाउँमा निर्णय गर्ने क्रममा निर्णयको तहमा पुगिसकेपछि अड् और, त्यहाँ अडिराख्नको लागि चाहिँ गाह्रो गर्ने तत्त्वहरू चाहिँ के हुँदो रहेछ नेपालमा त हेर्नुहोस् प्रेसर कस्तो खालको पैसा म आफ्नै इक्जाम्पल दिन्छु जब म कल्याण सम्मानज्यू कल्याण श्रेष्ठ सम्मानज्यू जब चाहिँ तपाईँलाई अठ वैशाखको उन्तिस तिस तिस गतेतिर चाहिँ जब उहाँ चाहिँ रिटायर हुनुभयो त्यसपछि मेरो पालो थियो लास्ट आवरसम्म बिचरा उहाँले मलाई चाहिँ पर्मानेन्ट एउटा चिफ जस्टिस बनाउने उहाँको उहाँले आफ्नो तर्फबाट प्रयास लास्टसम्म त्यो गरेर ह्यान्डओभर गरेर जान खोज्नु भएको थियो मलाई भन्नु पनि भएको थियो तपाईँको यो भइदिए हुन्थ्यो भनेर भन्नु कोसिस गर्नुभयो तर म भए भएन तिन महिनासम्म चार महिनासम्म त मछि गएर म तपाईँलाई वैशाख जेठ असार साउनमा गएर मलाई पर्मानेन्ट गरियो मलाई परख्ने काम गर्यो यो जुन सत्ताधारीले सत्ताधारी जुन छ त्यस बेलाको माओवादी शेरबहादुर देवबाईहरू हुनुहुन्थ्यो देव, प्रधानमन्त्री शेरबहादुर देवबाईहरू माओवादीका नेताहरूले परख्ने काम गरे र कतिपय माओवादीको नेता भेट्न आए बालुवाटारमा टारमा भेट्न आएँ म्याडम तपाईँलाई देलान् जस्तो छैन तपाईँलाई प्रधान न्यायाधीश बनाउलान् जस्तो छैन भनेपछि मैले उनीहरूलाई एउटै कुरोको जवाब दिएँ सो वाट मलाई दिइदिनुहोस् मलाई दियो भने उपयुक्त ठिकै हो राष्ट्रले एउटा पहिलो प्रधान न्यायाधीश पाउनेछ मलाई दिएन भने इतिहासमा दिएन ऊ त योग्य थियो तर दिएन भन्ने आउँछ मलाई त केही फरक पर्दैन यसले फरक पर्दैन तर म कसैका चाकरी गर्न र मलाई देऊ भन्न चाहिँ जानेवाला चाहिँ छैन ऊ गएर रोएर कराएर बाबा मलाई यो देऊ मलाई यसो गरिदेऊ भन्नेवाला चाहिँ मसँग छ प्रधान न्यायाधीश हुने क्रममा हुनुहुन्थ्यो नि त्यो बेला चाहिँ यहाँ हुँदा र नहुँदा बेफाइदाकोलाई थियो फाइदा कसलाई थियो नेपालमा हेर्नुहोस् प्रकाश बस्ती जस्तोलाई फालेँ प्रधान न्यायाधीश बन्न दिएन टाइम एन्ड सिचुएसन त्यो एकदमै राम्रो मान्छे थियो एउटा इमान्दार पनि थियो त्यो मान्छे अर्को कुरो त्यो मान्छेको विज्ञ थियो क्या okay? देवानीमा त त्यसको त ऊ किरा नै हो त्यस्तो मान्छे टाइम एन्ड सिचुएसनले मिलाएर उसलाई फालेर अरू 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 अरू, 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 अरू ल्याएँ के के ल्याए कि अब त्यो एउटा हेर्नुहोस् त्यो काण्ड यहाँ छन् यहाँ के हुन्छ भन्दाखेरि म तपाईँलाई खुलेर म यो कुरा म अहिले म यहाँ भन्न चाहन्छु यो अदालतभित्रको बगलिङ जुन हुन्छ यो भ्रष्टाचारहरूको हुन्छ त्यसको केही नभए पनि सत्तरी प्रतिशत दायित्व चाहिँ कार्यपालिकाले लिनुपर्छ यो फाइलमा यसो गरिदिएँ यो मान्छेलाई यो जिताइदिएँ यो त छ नेपालमा यो त देखेरै हो मैले टेरिनँ मैले मानिन कुनैमा पनि मैले गर्न चाहिँ मलाई कसैले भनसुन गऱ्यो भनेर कहिले के हुन्छ भने कुनै मुद्दामा भनसुन गऱ्यो भने ए मलाई भनसुन गर्ने भनेर त्यसलाई मैले त्यो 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 मुद्दालाई हराउन सकिन्छ क्या त्यो एउटा रिटालिएट जस्तो हराउन सकिन्छ तर मैले त्यो पनि गरिनँ किन अब भन्सु नै आयो कतैबाट अब डाइरेक्ट मलाई भने त होइन कतैबाट घुमाएर भन्सु नै गरे रहेछ भने हार्ने मुद्दा हार्ने जित्ने मुद्दा जित्ने किन मान्छेले घुमाउने ब्रेकपछि फर्काउँ फेरि संवादतर्फ प्रमुख तिन संवैधानिक अङ्ग व्यवस्थापिका कार्यपालिका न्यायपालिका अनि किन हाम्रा राजनैतिक दलका नेताहरूलाई चाहिँ न्यायपालिका स्वतन्त्र हुनुपर्छ यो एउटा स्वायत्त अङ्ग हो भन्ने जानकारी नभए हो अभ्यास त्यो भइरहेको छ म बताइदिन्छु यो मुलुक बर्बाद हुनमा जनताको पनि हात छ जनताको पनि हात छ मुलुक कन्सस कन्स मान्छे भ्रष्टाचार गर्नलाई रेडी छन् तयार छन् आफ्नो मान्छेले बसेर सत्तामा बसेर भ्रष्टाचार गरेर आफूसँग सेयर गरौँ भने खुसी हुन्छ नि यहाँका मान्छे धेरै जसो मान्छे र अरूले गर्यो भने चाहिँ भ्रष्टाचार भन्ने आफ्ना मान्छेले गर्यो भने नभ नभन्ने त्यो प्रवृत्ति छ अनि यी मान्छे खराब छन् भन्दा भन्दै भोट दिने मान्छे पनि त खराब हुन् नि यी मान्छे खराब छन् यिनले गएर लुट्छन् भोलि भन्ने थाहा पाएर यिनका हातमा अनि त्यो कोदालोले चाहिँ यिनीहरूले खालि देशको ढुकुटी मात्रै खनेर चाहिँ आफ्नो अख्तियारमा ल्याउँछन् आफूले चाहिँ मोज गर्छन् आफ्ना परिवारका लागि चाहिँ हेर्छन् भनेर त्यही मान्छेलाई फेरि भोट दिन किन त्यो एउटा प्रवृत्ति एउटा खराब एक नम्बरमा त जुडिसियरीमा मैले तपाईँलाई के भन्दै थिएँ भने सत्तर प्रतिशत जुडिसियरी बिग्रियो बिगार्ने काम हो त्यसले त्यसले गर्दा सुशीला कार्की जस्तो त सबै होइन मैले त एउटै कुरो भन्ने के भनेदेखि म कसैको घरमा गएर माफी जुम्ली हात गरेर मलाई प्रधान न्यायाधीश देऊ भन्ने पक्षमा छैन मलाई निकालिदियो पनि म निस्केर जान्थेँ मलाई के फरक पर्थ्यो होइन म रुने भाला त थिइनँ हुँदाहुँदै यिनीहरूले मलाई महाभियोग चलाउँदा पनि म रड्किनँ बालुवा टार छोडेर हिँडेँ बरू बालुवा टाढो अघिल्लो दिन रातिसम्म म त्यहाँ बसेँ भोलिपल्ट म बालुवा टार छोडेर मेरो यो नबनेको घरमा निर्माण नपुरा नभएको घरमा आएर म सरेँ भने मलाई त त्यो के मतलब चाहिँ छैन मलाई मलाई पैसासँग मतलब पनि थिएन मलाई प्रतिष्ठासँग मात्रै आफ्नो इज्जतसँग मात्रै थियो र म एउटा देशको महिला पहिलो महिला प्रधान न्यायाधीश भन्दैछु त्यसैले मैले इमान्दार हुनुपर्दछ भन्ने मेरो सोच थियो मेरो एउटै एउटै सोच म त न शेरबहाजीको लागि गएको थिएँ न त प्रचण्डजीको लागि गएको थिएँ न त ओलीजीको लागि गएको थिएँ म कसैको लागि गएको होइन म त आफ्नो एउटा के छ भनेदेखि एउटा इमान कायम गर्न र मुलुकको लागि केही दिनको लागि दिन दिन नगएको थिएँ मैले कसैका कुराहरू सुनेन कसैका फाइल पनि हेरिनँ कसैका भनसुन पनि सुनेन यसलाई भन्न हुँदैन भन्ने एउटा थ्योरी नै बनाइदिएँ मैले गरिन्छ के भनेदेखि तपाईँलाई काम राख्यो अन्त ल मेरो यति गरिदिनुहोस् अनि तपाईँलाई थाहै गराउने अस्तिको प्रधान न्यायाधीश त्यही भएर गयो दिपक कार्कीको हेर्नुहोस् त हैसियत पाँच सात महिनासम्म त्यो मान्छे काम राखेर गयो अनि अहिले चाहिँ अदालतले अहिले चाहिँ मन्त्री परिषदले यो यो सुविधा दिने कानुनमै नभएको कुराहरू यो सुविधा दिने भन्छ उसलाई पर्मानेन्ट गर्दै त हुन्थ्यो नि यही हो थ्योरी चाहिँ यही हो न्यायाधीशदेखि प्रधान न्यायाधीशसम्मको यात्राको क्रममा हेर्ने हो भने यहाँको फैसलाहरू विशेष विशेष परिस्थितिमा एकदमै बोल्ड फैसलाहरू गर्नुभएको छ आदेश दिनुभएको छ जसले देशलाई फाइदा पनि पुगेका छन् झन्डा हल्लाएर आफ्नो गाडीमा झन्डा लिएर फैसलाको सुनवाई सुन्न आएका बहालवाला मन्त्रीलाई नै यहाँले अदालतबाटै चाहिँ जेल समेत पठाउनु भएको छ त्यो बेलाको यहाँको मनस्थिति कस्तो थियो हामीले त्यसले मलाई त त्यसले के फरक परेन एउटा भनाइ भनाइसके वक्तमा हिरा फोड्नुपर्छ भने जस्तै मान्छेको मन पनि कस्तो भने कहाँनिर कठोर हुनुपर्ने त्यहाँ कठोर पनि हुनु पऱ्यो कहाँनिर नरम हुनुपर्ने त्यहाँ नरम पनि हुनु पऱ्यो अब कसैको मुद्दा देख्दाखेरि कुनै महिलाले पीडाहरू पाएको देख्दा कुनै पुरुषले नै किन नहोस् उसले पीडा पाएको देख्दा हामीलाई पनि आँसु आउँछ बेन्चमा बस बस्दा बस्दै हो यस्तो अन्याय परेको रहेछ भन्ने हामीलाई आँसु आउँछ कुनै अब एकदम कसैले अन्याय गरेको रहेछ भने उसलाई कानुन बमोजिमको कानुनले जे भन्छ कानुनभन्दा बाहिर गएर त भएन कानुन बमोजिमको हामी सजाय दिन पनि हामी चाहिँ पछि पर्न चाहिँ हुँदैन त्यो जुन तपाईँले भन्नुभएको मन्त्रीको फैसलाको दिन चाहिँ राति म जब डेरामा आएँ अनि मेरो घरको वरिपरि दुई टिप प्रहरीहरू आएर बसेँ अनि ल प्रहरीहरू आयो भने घरवालाले प्रहरीहरू आयो तपाईँको भनेर वरिपरि घेरेर बस्यो अनि म ठक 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 उत्रेँ भाइहरू कता आउनुभएको के आउनुभएको अब आफूलाई थाहा थिएन होइन त्यस्तो प्रक्रिया के हुन् अनि तपाईँले सानो काम गर्नुभयो त आज सानो बिजाइ गर्नुभयो भन्छ प्रहरी के गर्नु के गरेँ मैले भन्दा आज त्यत्रो मन्त्रीलाई थुनाउन पठाउनु भयो त्यसैले तपाईँले तपाईँलाई चाहिँ यहाँ जे पनि हुनसक्छ अनि हामी प्रोटेक्ट गर्न आएको भनेर भन्यो अनि ए भने अनि मैले भाइ भाइहरू चिया सेके खानुहुन्छ त तपाईँलाई के ऊ गरौँ त भनेको कहाँ हामी चिया खान आएको तपाईँको सुरक्षाको लागि आएको भने अरे म त त्यति घरमा बजे त्यो त्यो फैसला गर्दै गर्दाखेरि चाहिँ यो परिस्थिति पछि आउँछ भन्ने कल्पना गर्नुभएको थियो कि थिएन थिएन त्यस्तो थियो जे पनि हुन्छ हेर्नु संसारमा के हुन्छ भने एउटा न्यायाधीश त यी मुद्दा फैसला गर्दा रणबहादुर बम गोली खाएर मरेको होइन बिचरा हाम्रै अब भनौँ न कलिग मा मरेको होइन संसारमा कतिपय देशहरूमा दक्षिण अमेरिकाका कन्ट्रीहरूमा कसले एकजना श्रीमान बाहिर घुम्न गएको बेलामा बाहिर फोटो राखेको देख्नुभएछ अनि यो कसको फोटो के हो भनेको यो मारिएका न्यायाधीशहरूको फोटो हो त्यस्तो हुन्छ त के तपाईँ त अब तिस वर्षभन्दा बढी समय त्यसैमा भिजिरहनु भएको थियो तपाईँलाई त खासै सामान्य लाग्यो होइन तर यतापि तपाईँको परिवारका सदस्यहरू त डराउनु हुन्थ्यो होला नि सदस्यमा चाहिँ त हेर्नु न्यायाधीश हुँदाखेरि पाउने नौ वर्ष होला त्यो न्यायाधीश हुँदाखेरि त परिवारका कुनै सदस्यसँग सा नि भेटिएन अब परिवारको अन रिलेट रिलेसन भनेको हस्बेन्ड हस्बेन्डलाई डरै थिएन छोरालाई त्यो बिचरा ऊ मतलबै थिएन त्यस्तो केही मतलबै रहेन कोही डरा आएन त्यस्तो यहाँ प्रधान न्यायाधीश बन्ने क्रममा पछि बनिसकेपछि पनि सफल हुन नदिनका लागि विभिन्न खेलहरू भए त्यो बेलामा तपाईँ आफू एक्लै बसेर सोच्दाखेरि चाहिँ कस्तो लाग्थ्यो त्यो यहाँको परिस्थिति पहिले त तपाईँलाई म बताइदिउँ म जब कामो प्रधान न्यायाधीश भइसकेपछि काम मो कायम भएपछि मैले अन्तर्राष्ट्रिय महिला न्यायाधीशहरूको सङ्गठनको एउटा सम्मेलन थियो अमेरिकामा वासिङटन डिसीमा म त्यहाँ गएँ अब दुई तिन दिनमा त मैले खासै केही गरेको थिइनँ त्यहाँ गएँ मैले आफ्नो प्रेजेन्टेसन फेस गरेँ अरे राखेँ अरे त्यहाँबाट म फर्केर आएँ नेपाल फर्केर आइसकेपछि दुनियाँभरका मलाई निकाल्ने मलाई मलाई हटाउने षड्यन्त्र भएछ अनि कल्याण श्रेष्ठ सम्मानज्यू र चाहिँ चिफ जस्टिस म चाहिँ न्याय परिषदको सदस्य भनौँ न एज ए जज सेकेन्ड फर्स्ट जज भएर हामीले चाहिँ नियुक्ति गरेको एघारजनालाई हटाउने मलाई पनि कसरी हुन्छ हटाउने गर्ने ठुलो षड्यन्त्र भएको रहेछ त्यहाँ षड्यन्त्रमा को को थिए षड्यन्त्र अब किन नाम भनिरहनु यतिखेर कसलाई भनिरहनु अब गभर्मेन्टकै मान्छे पनि थियो मैले सुनेको माओवादीका एक तब्काहरू गएर चाहिँ होटेल होटेलमा मिटिङ गर्ने त्यसलाई प्रधान न्यायाधीश राख्ने कि नराख्ने आफूलाई के फाइदा हुन्छ के फाइदा हुँदैन यो खालको छलफलहरू डिस्कसनहरू त्यो बालुवा टारका वरिपरि भइरहेका रहेछौँ क होटेलहरूमा त्यो भइरहेको रहेछ त्यो पनि थाहा पाएँ क्या मलाई उनीहरूले फेरि उनकै मान्छेले मलाई सुनाउँथे त्यहाँ मिटिङ भयो त्यहाँ मिटिङ भयो एउटा दुइटा तत्कालीन जजहरू पनि जानुहुँदो रहेछ त्यहाँ छलफल गर्नलाई मलाई नियुक्ति नदिने अब नेपालमा म तपाईँलाई एउटा कुरो बता बताइदिन्छु यो पनि मलाई कल्याण श्रीमानले सुनाउनु भएको हो यो कुरो शिशु सुशीलाजी यहाँ कोही न्यायाधीश मऱ्यो भने नि भइरहेको न्यायाधीश मऱ्यो भने नि मऱ्यो भने आर्याट त सबै जान्छन् तर के फिल गर्छन् रे भनेदेखि त्यो मऱ्यो मेरो नम्बर त बढ्यो भन्नाले तपाईँलाई एउटा कुरो बताइदिउँ वान टू थ्री फोर फाइभ सिक्स वान भनेको चाहिँ चिफ जस्टिस मोनीको हुन्छ वान टू थ्री फोर फाइभ भनेर एक्काइसजना वान भनेको चिफ हो ट्वेन्टी हुन्छ बिससम्मको हुन्छ जजहरू होइन बिसमा एउटा निस्क्यो भने अर्कोको चाहिँ अर्को अगाडि बढ्छ क्या अर्को पालो ha, पालो आँछा आँछा मतलब त्यो रुम पनि चेन्ज हुन्छ उसको पालो पनि ऊ एक नम्बर जस्तो छको मान्छे केही अभियोग लागेर निस्क्यो या मऱ्यो भने त्यही सातले छमा बस्न पाए नि त तरिष्ठमा त्यस्तो हुन्छ क्या यो जुडिसियरीमा त्यो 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 खालको कोही आँसु बगाउने हुँदैन त्यस्तै ते एउटा न्यायाधीशले चाहिँ फैसला गर्दाखेरि उसले कुनै गल्ती गरेर एउटा सडकमा चाहिँ आन्दोलन भयो उसैको नाममा भयो भने कसैले गएर तिमीलाई यस्तो भएछ कठै वरा भन्नेवाला छैनन् चा। त्यो चाहिँ एउटा कस्तो भने त्यो हुलबाट निस्केको बाँदर हुँदैन त्यसको हैसियत त्यत्तिकै हुन्छ त्यो प्रवृत्ति चाहिँ जुडिसियरीभित्र पनि त्यो देखिन्छ त्यस्तो प्रवृत्ति देखिन्छ तपाईँको स्थानमा त्यति बेला अरू कोही मान्छे हुन्थ्यो भने उसको कदम चाहिँ के हुन्थ्यो होला गड नोज भगवान्ले जान्दछन् किनभने कसैको बारेमा नि केही भन्न चाहन्न म अब यहाँ तपाईँलाई म नाम चाहिँ लिन्न यहाँ मुख धुने बित्तिकै बालुवा बाल टार पुग्ने जजहरू पनि छन् मुख धुने बित्तिकै बालुवा बाल टारमा सुशील कोइरालाले एउटा लाई ला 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 गाली गरेछन् एउटा उसलाई सुशील कोइराला सुशील दाई भन्छु म त अब विराटनगरको नि त उहाँ त सुशील दाई मलाई एकदम माया गर्नुहुन्थ्यो नि सुतिरहनु भएको रहेछ फलानु न्यायाधीश यसरी भेट्न आयो भने ठेट त्यो आउँछ खालि सुशिलालाई गाली गर्छ त्यो हाम्रो सुशिलालाई गाली गर्छ त्यसले त पटा त्यसलाई हटा म सुतेको छु भन्दै भन्नुभयो अरे त्यस्तो हुन्छ नेपालको कुनै पनि क्षेत्रमा महिलालाई काम गर्न सहज छैन यहाँको न्यायालयको अनुभव कस्तो रह्यो भगवान् हेर्नुहोस् मलाई कहाँबाट यो मेरो मैले मान्ने मेरा देउतादेखि लिएर मेरा पितृहरूदेखि लिएर तिनले मलाई अथवा यो देशको एउटा ऊ हो ले मलाई एउटा ल्याएर त्यो कुर्सीमा राखिदियो बहुत गाह्रो छ महिलाहरूलाई आउनु महिलालाई दिनै चाहँदैनन् दिनै चाहँदैनन् मैले आफू बस्दाखेरि कति कोसिस गरेँ महिलालाई दिनै चाहँदै भनेको क्षमतामै प्रश्न उठ्छ क्षमतैमा अब उठाउँछन् त महिलाले गर्न सक्छन् किनभने मलाई चाहिँ के लाग्छ भने मैले जब गर्न सकेँ भने किन गर्न सक्दैनन् अरूले मभन्दा इन्टेलिजेन्ट मान्छेहरू छन् नभएका त होइनन् गम्भीर छन् तिनलाई एउटा बाटो पो देखाउनु पर्छ अनि मान्छेलाई के गर्ने भने बिटुलो बनाउने क्या बिटुलो एउटा लोभ दिने लोभ दिने तँलाई प्रधान न्यायाधीश बनाउँछ अब चोलेन्द्र शमशेर राणाको पालो आयो कति सुन्न आयो भने कतिवटालाई तँलाई पनि बनाइदिन्छु तँलाई पनि बनाइदिन्छु तँलाई पनि बनाइदिन्छु प्रधान न्यायाधीश भनेको भरमा काम लिने कामहरू चाहिँ भयो भन्ने भनाइ चाहिँ है बाहिर हाम्रै मुख्य राजनीतिक दलका नेताहरू नै हो यो म त अझ म यो तपाईँको यो मिडियाको मार्फतबाट म के भन्न चाहन्छु भने न्यायाधीशले असल न्यायाधीश नाम चलाउने इतिहासमा अटल रहने हो भने यी लोभी पार्टीसँग चाहिँ नभेट्ने भेट्दै नभेट्नु यिनीहरूसँग खुरु, खुरु जजमेन्ट जे दिनुपर्ने गर्ने तर भेट्न चाहिँ हुँदैन मैले भेटिनँ यहाँलाई जति बेला महाभियोग प्रस्ताव दर्ता गरियो यहाँको विरुद्धमा त्यतिखेर पनि यहाँ चाहिँ नेपाल प्रहरीको पूर्व महानिरीक्षकहरू तिन तिनजना पूर्व महानिरीक्षकहरू जोडिएको एउटा ठुलो भ्रष्टाचारको केस हेरिरहनु भएको थियो त्यो क्षेत्र कस्तो लाग्यो यहाँलाई म धेरै वर्षदेखि विपसना गर्छु क्या बिस तिसै वर्ष भइसक्यो मलाई कुनै कुरो पनि मलाई ऊ लाग्दैन मनमा लाग्दैन कसैले गाली गरौँ पनि मलाई फिल हुँदैन क्या त्यो यसले गाली गरौँ यसलाई बदला ल्याउँ भन्ने त्यो छैन बुझ्नु भएन अब कुरो चाहिँ के हो भन्दाखेरि आफू आफू रिजिड हुने आफू कर्मठ हुने आफू चाहिँ इमान्दारी उसमा बस्ने आफ्नो काम गर्ने ड्युटी गर्ने ड्युटी पुरा गर्ने त्यति हो न्याय दिने तहको उपल्लो पदमा यहाँ आसिनु हुनुहुन्थ्यो राजनीतिक आग्रह पूर्वाग्रहका कारण महाभियोग लगाइयो होइन त्यसलाई निश्चिन्त भएर यहाँले मजाले फेस गर्नु भयो मलाई त महाअवेगै लगाएको भएदेखि म विराटनगर धरानमा जान्थेँ अनि त्यो त्यहाँ चाहिँ त्यो सर्दु छैन अहिले हाम्रो त्यो मेयरले उ गरे ती गएर गिटी कुटेर देखाइ सर्दु खोला अँ गिटी कुटेर देखाइदियो के फरक पर्थ्यो त्यो कोला? त्यो त्यो बेलामा नै कुनै बेला लागेको थियो कि थिएन म न्याय पाउँदिनँ होला अथवा म न्याय पाउँछु भन्ने प्रश्न आयो खाने कुरामा कमाउने कुरामा र यिनका आफ्ना शक्ति प्रदर्शनका कुरामा प्रचण्डको पार्टी शेरबहादुरको पार्टी ओलीको ओलीजीको पार्टी सबैको पार्टी एउटै हो आफ्नो पावर बनाउने शक्ति सञ्चय गर्ने कुरामा कोही कुनै दलका नेताहरू यहाँ फरक छैन कुनै दलका यिनका भागभन्डा हुन्छ क्या भित्रभित्रै भित्रै पावरमा होस् कि नहोस् सबै यो जति पनि दलहरू छन् कान्छा कान्छा साना दलहरूको त होइन ठुला दलहरूको त यिनीहरूको भित्र आफ्नो से छ यसलाई यति प्रतिशत यसलाई यति प्रतिशत यसले यति कमाउने हरेक चिज कमाउनेदेखि लिएर नियुक्तिसम्ममा त्यो छ अनि mm. नियुक्तिमा न्यायाधीश नियुक्तिमा राजनीतिकरण बेसी भयो अनि mm. त्यो नियुक्ति अहिले पनि उनीहरूले उनीहरूकै सेमा भएको नियुक्ति गर्नेले उनीहरूलाई फेभर गरेन भनेदेखि त्यसलाई चाहिँ उनीहरूले चाहिँ एउटा के छ भन्दाखेरि त्यो यस्तो अपशब्द भनेर त्यसलाई गाली गर्छन् कि यो चाहिँ के छ भनेदेखि एउटा बैमान रहेछ हामीले नियुक्ति गऱ्यौँ तर हामीलाई सपोर्ट गरेन भन्ने त्यो खालको प्रवृत्ति देखिन्छ नेपाली समाजले महिलालाई चाहिँ एकदमै लजालो नरम मिजाजको नरम स्वभावको भन्ने खालको प्रतीक मान्छ यहाँको स्वभाव चाहिँ अलिकति हकी खालको छ बाहिर जोसो कहिले पनि सुशीला कार्की भन्ने बित्तिकै ओहो उहाँको स्वभाव कस्तो हकी छ है भनि नै हाल्छ कि यो आइ नै हाल्छ कतिपय राजनीतिक दबाब होस् या शक्तिका अरू खालका दबावहरूमा यहाँको स्वभावले त्यसलाई लड्नको लागि अझै बढी मद्दत गरे भन्ने लाग्छ कि बेफाइदा भयो भन्ने लाग्छ त्यो स्वभाव जुन छ त्यो स्वभावले लड्नलाई फाइदा गरौँ मैले म झुकिनँ एकदम झुक्दै झुकिनँ र तपाईँलाई म यो बताइदिउँ महिलाहरूलाई चान्स दियो भने महिलाहरूले चान्स जस्तो मेरो ग्रान्ड मदर होइन ग्रान्ड मदरका समकालीन महिलाहरू घोडा चढेर बन्दुक बोकेर हिँड्ने तराईमा त्यस्ता महिलाहरू थिए पुरा काम गर्न सक्ने आफ्नो जिम्मेदारी चलाउने त्यस्ता महिलाहरू थिए नभएका होइनन् महिलाहरूलाई चान्स दियो भने हेर्नुभयो होला कतिपय परिवार तपाईँलाई पाहाडमा पूर्वी पाहाडहरूमा महिला जिम्मावालहरू छन् बकायदा त्यो जिम्मावालले जिमदार तराईको जिम्दार जस्तै पाहाडमा जिमदारी बाउको जिम्मेदारी चलाएर बसेका महिला जिम् जिम्मावालहरू छन् अब तपाईँलाई राई लिम्बूहरूमा त बडो स्ट्रङ नेचर हुन्छ नि कतिपय महिलाहरू हक्की बहुत गर्न सक्ने क्षमतावान महिलाहरू हुन्छ नि त यहाँलाई यो आँट यो साहस यो प्रेरणा चाहिँ कहाँबाट मिल्छ अब पारिवारिक पृष्ठभूमि पनि हो होइन परिवारले अर्को त ओकालत पनि हो ओकालतले पनि त्यो एउटा भावना दियो र सबभन्दा मामलीपट्टि पनि असाध्यै इमान्दार परिवार पऱ्यो हुनुहुन्थ्यो मेरो मदरको बुवा त जजै हुनुहुन्थ्यो हुनुहुन्थ्यो अनि फेरि त्यसपछि परिवारमा पनि त्यो खालको त्यो एउटा स्वभाव आयो अनि ओकालतले पनि त्यो बल दियो भनिन्छ नि जस्तो एकजना सफल पुरुषको जीवनमा महिलाको हात हुन्छ दुर्गा सुविदीजीको विमान विद्रोह पढेँ मैले उहाँको त्यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ तपाईँकै सवालमा भन्दाखेरि चाहिँ महिलाको सफलतामा पुरुषको हात छ भन्यो भने अन्याय हुन्छ हुँदैन हुँदैन उहाँले धेरै मद्दत गर्नुभएको छ धेरै हेल्प गर्नुभएको छ एउटा यो गर यो जाऊ तिमी जस्तो अब अन्तर्राष्ट्रिय क्षेत्रमा टुर गर्न जाँदा पनि पुरुषहरूको ग्रुपमा एक्लै महिला भएको रहेछ के हुन्छ त्यसले के फरक पर्छ सबै दाजुभाइ त हुनै जानुपर्छ के छैन भन्ने त्यो त्यो त बाहिर हिँड्न ओगर्नलाई त्यो त्यो केही थियो त्यो त्यो त एकदमै त्यो त फ्रिडम अनि जस्तो वकालत गर्दाखेरि पनि रातभरि पढ्न पर्ने होइन न्यायाधीश हुँदा पनि पढ्न पर्ने त्यतिखेर चाहिँ राति उठेर रा चिया बनाएर दिने उ गर्ने आधा रातमा त्यो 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 हेल्प त एकदम म त्यसैले असाध्य कहिलेकाहीँ यसो नारायण गुरुङ हाम्रो पर्छ कि त्यो त हामी खुब मिलाएको छौँ एक्लै अर्कालाई छोड्नै सक्दैन त्यो स्थिति छ हाम्रो एउटा श्रीमान भनेर दुर्गा सुवेदीलाई तपाईँले आफूले कसरी चिनाउनुहुन्छ कसरी लिनुहुन्छ उहाँको सहयोगलाई उहाँको सहयात्रालाई अत्यन्त जेनरस काइन्ड असाध्य दयालु अनि अति आदर्श अति आदर्श बनावटी नभएको सामान्य एउटा साधारण खाने अहिले पनि बेला बेलामा कुकिङ आफै गर्ने त्यो कस्तो पनि एउटा त्यो नेचर चाहिँ हरेक पोलिटिसियनमा हुनुपर्ने आफै उमारेर खाउ छतभरि तरकारी रोपेको छ त्यही फलाउने अनि त्यसो अझ विराटनगरमा त तपाईँलाई बेच्नु पर्थ्यो बढी भएर बाँड्नु पर्थ्यो बेच्नु पर्थ्यो लगाएको फलफुलहरू त्यस्तो मान्छे र जमिनको बिचको एउटा सम्बन्ध भन्ने त्यो एउटा नेचर त्यो हुनैपर्छ सबैले यो कृषिको काम चाहिँ आफैले गर्नुपर्छ भन्ने त्यो स्वभाव अनि अर्को एकदमै आदर्श कसैको लिने हो भने दुई नम्बर कतै के काम कहिले नभएको त्यही नेचर नभएको हुनाले पोलिटिक्सतिर पनि उहाँ वा, त्यो उहाँलाई त्यो ऊ आयो क्या बितिस् राजनीतिमा नहुने रहेछ भन्ने भयो अत्यन्त आदर्श अत्यन्त कोअपरेटिभ र अति माया गर्ने पनि छोरालाई पनि मलाई पनि दिनमा एकचोटि अमेरिकामा छोरासँग कुरा हुन्छ अनि छोरा यति एट्याच छ कि मसँग भन्दा पहिले बुवालाई खोज्छ अनि त्यसपछि मलाई खोज्छ त्यस्तो एउटा महिला न्यायाधीश भएकोमा उहाँहरूलाई चाहिँ देशले गौरव गर्नुपर्थ्यो अथवा राज्य सत्ताले गौरव गर्नु पर्थ्यो त्यो गरेन वैमानिकहरू जस्तो लाग्छ मलाई किनभने उहाँलाई महाअभियोगले एउटा इमान्दार मान्छे समाजले सम्मान अहिलेसम्म सबै इमान्दार मान्छे हो र कानुनसम्म काम काम गर्छ भन्ने मान्यता लिएर स्थापना भएको छ समाजमा उहाँको नाम उनी जुन दिनदेखि गर्भवती भएन् थाहा पाएँ त्यो दिनदेखि मैले कहिले छुडिनँ खानपिन रहन सहन कहिले छुट किन त्यो मैले बाहिर घुम्दा सारा धेरै मान्छे सङ्गत गरेर पढेर मलाई के लाग्छ त्यो स्वास्थ्य भइदिएन भने त हामी दुःख पाउँछौँ यदि जन्मने सन्तान अस्वस्थ भयो भने जीवनभरि दुःख हुन्छ त्यो त्यसरी जीवनभरि दुःख नपाउनुको लागि मैले त्यो आमा गर्भवती भएदेखि मैले स्याहार समार गरेको हो मेरो श्रीमतीको रूपमा एकदम सफल जीवन बिताउनु उहाँले आमाको रूपमा पनि सफल जीवन बिताउनु अब बुवा सासूको रूपमा उहाँ कसै बिताउनु मलाई थाहा छैन हेरौँ अब सासु सासू हुँदै हुनुहुन्छ अब आगामी दिनमा अब हामी कार्यक्रमको अर्को सेग्मेन्टतर्फ लाग्छौँ लेन्चभित्र दसैँको बेलाको हो छयालिस सालको होस् धरानमा धरानमा यो चाहिँ तपाईँलाई कहाँ हो भनेदेखि स्वर्गद्वारी स्वर्गद्वारीमा त्यो बच्चाहरू त्यहाँका बटुकहरू यो त ताजमहलको अगाडि म बिएचयुमा पढ्थेँ बनारस युनिभर्सिटीमा अनि हामीहरू भेटेर अनि अरू साथीहरू पनि छन् यो विवाह अगाडिको कि पछाडि यो विवाह अगाडिको यो चाहिँ छोरोको कन्भोकेसन ग्रेजुएसन यो चाहिँ प्रधान न्यायाधीश भएको बेलाको हो पहिलो दिन फर्स्ट डे यो पर्यो तपाईँलाई यो, तपाई यो कुनै बेला म यो कुन बेलाको म भन्न सक्दिनँ यो राष्ट्रपतिज्यूसँग भेट बे, भेटेको बेलाको औपचारिक कार्यक्रमको हामीलाई समय दिनुभयो केही कुराहरू हामीले राखेका प्रश्नहरूको राम्रोसँग जवाफ दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् नमस्ते नेपाली न्याय क्षेत्रकी यी पूर्व नेत्रीको जीवनशैली तुलनात्मक रूपमा यतिको सरल साधारण हुनुमा अवश्य पनि उहाँको निडर साहसी स्पष्ट वचन र हक्की स्वभावको भूमिका मान्न सकिन्छ उहाँको टोखा स्थित घर पुग्दा लाग्यो हामी पूर्व प्रधान न्यायाधीश भनेर अर्कै कसैको घरमा पुग्यौँ हुन त उच्च ओहदामा बस्नेहरूले देखाउने रवाफ र आर्जन गर्ने सम्पत्तिका कारण पनि हामीमा उनको रहनसहन पनि त्यस्तै होला भन्ने मनोग्रन्थीले पनि त्यस्तो लागेको हुनसक्छ तर गेटमा सुरक्षाकर्मी देख्दा उहाँकै घर रहेछ भन्नेमा हामी पक्का भयौँ घर प्रवेश गर्दा उहाँ र श्रीमान दुर्गा सुवेदी एक सामान्य परिवारका श्रीमान श्रीमती झै गरायसी काममा व्यस्त पायौँ उहाँहरूका एकमात्र पुत्र प्रशान्त अहिले विदेशमा अध्ययनरत छन् नाबालकप्रति आमाको ममता कति हुन्छ तर पनि कार्कीले पच्चिस दिनको छोरालाई श्रीमानको काखमा राखेर वकालत पेसामा भएको थियो र अब चाँडै उहाँ सासू बन्ने तयारीमा हुनुहुन्छ आफ्नो घरायसी व्यस्तताका बीच पूर्व प्रधान न्यायाधीश कार्कीले हामीलाई समय दिनुभयो त्यसका लागि हाम्रो टिम उहाँप्रति आभारी छ पर्खाल बाहिरमा अर्को साता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ नमस्ते